कतिवटा बाइसेपको एक्सर्साइज दिनुपर्छ, कतिवटा चेस्टको एक्सर्साइज दिनुपर्छ, कतिवटा ब्याकको दिनुपर्छ, कतिवटा लेग। अब अझ सिक्न पनि बाँकी नै छैन क्लासहरू, अझ रनिङ भइरहेछ, होप अझ धेरै कुरा सिक्छ। क्यालोरी तपाईँको दहीको क्वालिटी क्वान्टिटी हेरेर हुन्छ, क्वालिटी हेरेर हुन्छ होइन। यो क्लासमा आइसकेपछि चाहिँ यो न्युट्रिसन चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ। अझै मलाई चाहिँ यहाँ आएर चाहिँ अझै होइन हो केराटिनहरू यो सबै औषधिहरू यो चाहिँ के भन्दाखेरि अब यो औषधि लिन पाइँदैन। एकजना हाम्रो वेट लिफ्टर के सानो गुरुङको पनि भन्ने हुनुहुन्थ्यो होइन, तर बिचमा लापत्ता हुनुभयो, उहाँहरू हराउनुभयो। उनको पाइलट नेपाल एयरलाइन्सको पाइलटको एउटा मात्रै छोरा अस्ति मात्रै ट्रामा सेन्टरमा एक्सपायर भयो। छिटोभन्दा छिटो उसले के चाहियो त, मलाई गुरु हो जस्तो चाहियो ट्रेन होइन। मैले त्यो जिम सेन्टर भन्न मिल्दैन होइन, किनभने सबै आफ्नो गोपनीयता हुन्छ होइन। लेडिज त्यो भएको जिमरहरू हुनुहुन्छ भने तपाईँले याद गर्नुहोस्, प्रत्येक धेरै तिन चार महिनापछि उहाँको भोइस चाहिँ चेन्ज हुँदै गइरहेको, अझ झन् बढी उहाँले त्यो टेस्टोस्टेरोन युज गर्दै जानुभयो भने के हुन्छ, उहाँको जुङ्गा हुन थाल्छ। नेचुरली गरौँ भन्ने कुरा हो। ब्रिद आउट, ब्रिद इन, उता फर्किन साथ एलाइनमेन्ट हाम्रो फरक पर्छ। रेटलेस फेभरिस यो यो फ्रन्ट थाइको लागि भयो, गरौँ न। इनर नासा भित्रको भयो, आउटर नासा यो अब इनर गरिरहेछ। यो बाइसेप थाई बाइसेप हो कि, ह्यामस्ट्रिङ पनि भन्छ, थाई बाइसेप पनि भन्छ। यसमा टिबिएल एन्टेरियर भने के हो, त्यो मार्सल आर्टिस्टहरूले यसबाट उसको दायाँभन्दा बायाँ मोर डिफाइन छ, त्यहाँ टेन्सन चाहिँ नि लगातार टेन्सन दिइरहेको। यो स्टर्नमको तलबाट सुरु हुन्छ, यहाँ पेल्भिक्सको माथिसम्म आइरहेको हुन्छ कि। त्यस्तै गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ रमेश बहादुर शाह। त्यस्तै गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ अनिल गुरुङ। अर्का हुनुहुन्छ कसैले बी पाउनु भएको छ, कसैले बी प्लस पाउनु भएको छ, यसमा निसङ्कोच तपाईँले चाहिँ आफ्नो सुगर सिरपलाई अलग गरिदिउँ, 15-20% 20% राखौँ सुगर सिरप, त्यसको वेटको 20% सुगर सिरप। सुगर सिरपमा लगभग 50-50 के हुन्छ त, पानी र चिनीको रेसियो हुन्छ, भनेको मतलब त्यहाँ 10 ग्राम चिनी छ, त्यसलाई टिप्नुहोस्। 10 ग्राम चिनी 10 × 4 40 ग्राम भयो, 40 क्यालोरी भयो हो। 60 ग्राम खोया भनेको तपाईँको लगभग 80% फ्याट, कति भयो जम्मा 100 ग्राम तपाईँले स्विट्स खाइरहनु भएको छ, कति क्यालोरी भयो, मोर देन 400 भयो। अनि ल आफै विचार गर्नुहोस्। अब हामी लिउँ नमकिनको, कुनै पनि नमकिन लिउँ, नर्मल भुजिया लिउँ, बेसनको भुजिया हो, 100 ग्राम बेसनको भुजिया, 100 ग्राम बेसनको भुजिया भनेको मतलब त्यसमा त्यो क्रन्ची हुन्छ, पानीको कुनै मात्रा हुँदैन। पानी भयो त बिग्रिन्छ नि, पानी भयो त बिग्रिन्छ। अब 100 ग्राम भुजिया बनाउनलाई बेसन कति चाहियो होला, 40 ग्राम, 50 ग्राम बेसन, 60 ग्राम बेसन, 50 ग्राम बेसन राखिदिनुहोस्। 50 ग्राम बेसन हो भने 50 ग्राम के हो त, ट्रान्स फ्याट हो। ल निकाल्नुहोस् हिसाब, हेर्दाखेरि एक मुठी दाल मोटामले गयो, डब्बा खोल्यो, प्वाक्क मुख हाल्यो, खुरखुर खुरखुर निस्क्यो, फेरि एकछिनपछि गयो, प्वाक्क हाल्यो, 100 ग्राम इन्टेक भयो। तर त्यसको क्यालोरी जोड्नु त, जोड्नु कति हुन्छ हिसाब गर्नुहोस्। 100 ग्राम गेन गर्नको लागि तपाईँले प्रोटिन सर इन्टेक बढाउने, कार्बोहाइड्रेट अलिकति बढाउने, त्यसको त्योहरू ट्रान्स फ्याटले राम्रो होइन, ट्रान्स फ्याटले बढेको राम्रो होइन। 100 क्यालोरीको बरु प्रोटिन थप्नुहोस् न, 100 क्यालोरीको कार्बोहाइड्रेट थप्नुहोस् गेन गर्नलाई।
ओके यहाँलाई पनि नमस्ते मेरो फिटनेसमा क्लासमा आउनु भएको छ कस्तो छ कतिको अपडेटेड क्लास रहेछ कस्तो लागिरहेछ तपाईँहरूलाई रमाइलो छ धेरै कुरा नजाने कुराहरू सिकियो प्र्याक्टिकलमा धेरै कुरा गरिन्थ्यो तर यहाँ थ्योरीमा चाहिँ धेरै कुराहरू थाहा नभएको कुराहरू सिकियो म्याम यहाँलाई पनि नमस्ते नमस्ते आज न्युट्रिसनको क्लास भइरहेछ हजुर कस्तो लाग्यो यो क्लास यो बडी बिल्डिङ फिटनेसमा चाहिँ यो न्युट्रिसनको क्लास चाहिँ हामी चाहिँ पहिला त्यतिकै नर्मली गर्दा चाहिँ केही थाहा नहुने होइन यो क्लासमा आइसकेपछि चाहिँ यो न्युट्रिसन चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ अझै मलाई चाहिँ यहाँ आएर चाहिँ अझै यसको बारेमा अझै केही पढौँ भन्ने ऊ भइरहेछ तपाईँहरू मोर अपडेट हुनुभयो सिन्स कति भयो हजुरहरूले ट्रेनिङ ट्रेनरको जब गर्नुभएको अथवा आफ्नो जिममा काम गर्नुभएको फोर फाइभ इयर्स भयो दुईजनासँगै हुनुहुन्छ म चाहिँ ट्रेनर चाहिँ होइन म एक्सर्साइजमा चाहिँ गरिरहेको छु तर तपाईँ आफूलाई अपडेट हुन मन लाग्यो एकदमै मतलब आफूलाई इच्छा लागेर चाहिँ मलाई चाहिँ प्रोफेसनली केही गरौँ भनेर चाहिँ यहाँ आएको हजुरले फोर फाइभ इयर्स हुँदै गर्दाखेरि आफू कतिको अपडेटेड हुनुहुन्थ्यो र आज यो क्लास लिइसकेपछि चाहिँ कस्तो लाग्यो सोसियल मिडियाहरूबाट जति जे हो नि अलिअलि भनौँ तर यहाँ चाहिँ अलि राम्रो डिटेलमा चाहिँ अपडेटेड चाहिँ भइयो हजुर पछिल्लो समय हजुरहरू जिम व्यवसायी पनि हुनुहुन्छ ट्रेनर मात्र ट्रेनर हुनुहुन्छ पछिल्लो समय नेपाली फिटनेस इन्डस्ट्री खेलकुद जगत धेरै अपडेटेड भइरहेछ यस्तो अपडेट क्लासेसहरू भइरहेछ यहाँहरू पनि यो क्लास लिनलाई कसैले सजेस्ट गर्यो कि तपाईँहरू आफै प्रेरित आफै केही कुराहरू जानु सिकौँ भन्ने प्रेरित सेल्फ प्रेरित भनौँ सेल्फ थ्याङ्क यू यहाँहरूलाई यो टाइम दिनुभयो थ्याङ्क यू अब सास चाहिँ किन्दाखेरि भने चिज एकदम फ्याट हो अलिअलि केही मात्रामा हुन्छ त्यही भएर 700-900 गुड फ्याट अब अलिभ ओइलहरू गुड फ्याट हो चिज गुड फ्याट हो अब यो बोसो चाहिँ होइन गुड फ्याट हुन्छ गुड चाहे गुड फ्याट होस् चाहे ब्याड फ्याट होस् त्यसको क्यालोरी भ्यालु एउटै हुन्छ बोसो गुड फ्याट होइन चाहे अलिभ ओइल खानुहोस् चाहे भटमासको तेल लिनुहोस् 100 ग्राम त्यसको क्यालोरी भ्यालु चाहिँ एउटै हुन्छ खालि त्यसले तपाईँको शरीरमा गर्ने दहीहरूमा पनि हुन्छ दहीहरू अब तपाईँ कति पर्सेन्ट दहीहरू गुड फ्याट तर दहीमा लगभग तपाईँले 3.5% फ्याट हुन्छ 3.5-5% फ्याट क्यालोरी तपाईँको दहीको क्वान्टिटी हेरेर हुन्छ क्वालिटी हेरेर हुन्छ कति चिनी एड गर्नुभएको छ कति टेम्परेचरमा पकाएर कति हामी क्लासमै छौँ र नमस्ते हेलो नमस्ते हजुरको नाम सलिना सलिनाजी आज हामी तपाईँहरूलाई फलो गर्दै तपाईँहरूको क्लासेसमै आइसकेको छु न्युट्रिसनको क्लास भइरहेछ कस्तो लागिरहेछ ठिक छ अब धेरै कुरा थाहा थिएन होइन अब त्यो नलेज गेन गर्न पाइरहेछ ठिकै हो एज अ कोच तपाईँ इन्डस्ट्रीमा आउनुभएको फिटनेसमा आउनुभएको कति भएको थियो के भन्छ एक्चुअली म चाहिँ जुम्बा इन्स्ट्रक्टर होइन अनि इट्स बिन नियरली अब 6-7 इयर म यो फिल्डमा आएको अनि लाइक अब अहिले चाहिँ सर्टेनली अब केही अरू पनि नलेज गेन गरौँ न भनेर म चाहिँ यहाँ ट्रेनिङ लिन आएको एज अ कोच जुम्बा इन्डस्ट्रीमा वा अलरेडी 5-6 इयर्स तर आज तपाईँ न्युट्रिसन सर्टिफिकेसन यो सर्टिफाइड ट्रेनरको लागि अपडेट हुँदै हुनुहुन्छ ओभरअलमा यो क्लासहरू कस्तो लागिरहेछ ए एकदम राम्रो छ उहाँहरूले पढाउने तरिका पनि राम्रो छ होइन अनि ठिक छ सबै के भन्नुहुन्छ तपाईँ आज आफै अपग्रेड भइराख्नु भएको छ डे बाई डे साइन्सले नयाँ नयाँ कुराहरू इनोभेसन गरिरहेछ यसमा कतिको फ्रेन्डली हुन पायो के भन्नुहुन्छ यो कुरामा चाहिँ एक्चुअली अब पहिला क्लास आउनुभन्दा अगाडि त खासै नलेज थिएन नि त नि लाइक यो भने के हो न्युट्रिसन यस्तो लाइक पुरै डिपली थाहा थिएन नि त अब यहाँ आएर अब उहाँहरूसँग अब नलेजहरू सेयर भइराख्दाखेरि अब द्याट्स भेरी गुड है अब धेरै कुरा सिकिरहेछ अब अझ सिक्न पनि बाँकी नै छैन क्लासहरू अझ रनिङ भइरहेछ होप अझ धेरै कुरा सिक्छु कि ओके थ्याङ्क यू सलिनाजी यो अपडेट दिनुभयो पछिल्लो समय नेपाली फिटनेस इन्डस्ट्रीमा नेपाली खेलकुद जगतमा हाम्रो कोचेसहरू हाम्रो स्टुडेन्टहरू हाम्रो ट्रेनरहरू एकदमै अपडेटेड हुँदै हुनुहुन्छ विस यु अल द बेस्ट कङ्ग्रेचुलेसन सलिनाजी मैले भनेको रिक्वायरमेन्ट उसले फुलफिल गरेन भने त्यो 2 हप्तालाई अझ बढाउन सकिन्छ तपाईँले 3-4 हप्ता गर्न सक्नुहुन्छ तर बिल्डअप फेज जहिले पनि ठुलो हुन्छ बेस जहिले पनि ठुलो बनाउनुपर्छ हामीले ट्रेनिङ प्लान बनाउँदाखेरि पनि अहिले तपाईँहरूले के गर्नुहुन्छ एउटा आयो
ए हिजो चेस्ट गराएको थिएँ नि आज थाई गर जे पऱ्यो भन्ला होइन ल हिजो थाई गर आज बाइसे भान्ने त्यसरी नगराउनुहोस् एउटा प्रपर यसले हप्तामा मैले उसलाई कतिवटा बाइसेपको एक्सर्साइज दिनुपर्छ कतिवटा चेस्टको एक्सर्साइज दिनुपर्छ कतिवटा ब्याकको दिनुपर्छ कतिवटा लेगको दिनुपर्छ भनेर पहिले नै प्रिप्लान गर्नुहोस् पहिले नै प्रिप्लान गर्नुहोस् त्यसरी गर्नुभयो भने पक्कै पनि तपाईँहरूको एथलिटले राम्रो रिजल्ट ल्याउँछ होइन आज थाई गऱ्यो ओभरलोड भयो भोलि चेस्ट गर्ने ठाउँमा आउँदै आउँदैन त्यस्तो पनि कन्डिसन भोग्नुभयो होला नि तपाईँहरूले होइन त्यस्तोबाट बस्नु त्यो भनेको फटिकको कन्डिसन हो एउटा ट्रेनिङ सेसन मिस हुने बित्तिकै तपाईँको होल प्लानै चेन्ज हुन्छ तपाईँको खेलाडी इन्जोर हुने बित्तिकै तपाईँको होल प्लानै तपाईँले चेन्ज गर्नुपर्ने स्थिति आउँछ त्यो गर्नु पनि पर्छ कहिलेकाहीँ त इन्जुरी त तपाईँको हाम्रो हातमा छैन हुनु पनि सक्छ त्यो बेला फेरि तपाईँले आफ्नो रिसिड्युलिङ गर्नुपर्छ उसलाई रिकभर हुनुदिएर फेरि अब तपाईँको क्वालिटीमा तपाईँको कतिको राम्रो कोच हुनुहुन्छ तपाईँले कति चाँडो खेलाडीलाई रिकभर गराएर उसको पुरानो पर्फर्मेन्स दिलाउन सक्नुहुन्छ त्यो तपाईँको एबिलिटीको कुरा हुन्छ तपाईँको नलेजको तपाईँको एबिलिटीको कुरा हुन्छ हामी अपडेट नै दिइरहेको छौँ तपाईँलाई नमस्ते नमस्ते हजुरको नाम शीर्षक महत शीर्षकजी कहाँबाट हुनुहुन्छ बुढानीलीकण्ठ आज फिटनेस न्युट्रिसनको क्लास लिँदै हुनुहुन्छ कस्तो लागिरहेछ क्लास राम्रो छ राम्रो छ कति भयो तपाईँ ट्रेनर भएर इन्डस्ट्रीमा आउनुभएको मैले चार पाँच वर्ष भयो चार पाँच वर्ष हुनुभएको थियो योभन्दा अगाडि न्युट्रिसन क्लासहरू लिनुभएको थियो एक्ज्याक्टली यस्तै क्लासै बसेर त लिएको छैन क्लासै बसेर लिनुभएको छैन आज साँच्चीकै क्लासमा आएर जुन सङ्घ संस्थाहरूले चलाइरहेको क्लासेसहरू लिँदै गर्दा कस्तो लाग्यो तपाईँलाई एकदम राम्रो धेरै नलेजहरू चाहिँ गेन भइरहेको छ होइन कति कुराहरू थाहा रहन्छ के रहेछ त न्युट्रिसन न्युट्रिसन भनेको त एउटा बडी उसको लागि चाहिँ एउटा एनर्जी भनौँ न मेन कुरा चाहिँ हाम्रो जति पनि उसहरूको लागि चाहिँ बडी डेभलपमेन्टको लागि चाहिँ एकदम न्युट्रिसनको चाहिँ एकदमै आवश्यकता रहेछ बुझ्नुभयो हजुर त्यो कुराहरू अनि यो कति दिनको क्लास रहेछ यो त एक्ज्याक्टली कति 12 दिन 12 डेज ओके जे होस् तपाईँ आफूलाई अपडेट भइरहेको अपग्रेडेड भइरहेको फिल गर्नुभएको छ त्यो त एकदमै अपग्रेडेड फिल भइरहेको छ त्यो चाहिँ ओके विस यु अल द बेस्ट ओके थ्याङ्क यू कतिपय के डानाबोलहरू केहरू त्यसपछि विभिन्न किसिम छ नि मलाई धेरै याद छ तपाईँलाई पनि धेरै याद छ मैले भन्न चाहिँ होइन हो केराटिनहरू यो सबै औषधीहरू यो चाहिँ के भन्दाखेरि अब नलिकन पनि गेम गर्न सकिँदैन होइन तर वर्ल्ड एन्टी डोपिङ एजेन्सीको अनुसार चाहिँ यो लिन हुँदैन तपाईँले आफ्नो हिसाबले आफ्नो पर्फर्मेन्स आफै गेन गरेर डेली प्र्याक्टिस गरेर चाहिँ आफूले चाहिँ बनाउनुपर्छ यो औषधि लिन पाइँदैन है यो औषधि तपाईँहरूको पछि गएर तपाईँले इन्टरनेसनलमा कतै गएर देखिनुभयो पछि गएर तपाईँलाई गर्नुभयो भने होइन त्यो पक्रिहाल्छन् जस्तै पहिला एकजना हाम्रो वेट लिफ्टर के सानो गुरुङको पनि भन्ने हुनुहुन्थ्यो होइन होइन बिचमा उहाँको पनि त्यस्तै त्यस्तै के सरी मैले नाम लिनु खोजेको होइन तर यस्तै किसिमका विभिन्न वेट लिफ्टरहरू हुनुहुन्छ नेपाली वेट लिफ्टर नेपाली बडी बिल्डरहरू हुनुहुन्छ जो चाहिँ इन्टरनेसनलमा रिनाउन हुनुहुन्थ्यो तर बिचमा लापत्ता हुनुभयो उहाँहरू हराउनुभयो तर केही कारणहरू पनि हुनसक्छ त्यो भएको हुनाले बेसिकली हाम्रो कुरा भनेको चाहिँ के हो भने तपाईँले फेयर प्ले खेल्नुहोस् होइन स्वच्छ रूपमा खेल्नुहोस् र यी किसिमका सब्सटेन्सहरूलाई चाहिँ युज नगर्नुहोस् किनभने त्यो सब्सटेन्सहरू त्यो मिक्स भएकाहरू हुन्छ होइन जस्तै अब अहिले रेड बुलको कुरा आइरहेको छ अहिले अब के अरे यो हाम्रो के भन्छ त्यो किरा हुन्छ यार्सा गुम्बाको कुरा आइरहेछ होइन विभिन्न किसिमको टीहरूको कुरा आइरहेछ यो कुराहरूको पनि सबै रिसर्च गर्दै हुन्छ जस्तै अब हेर्नु त धेरै प्रकारको औषधिहरू खेलमा प्रतिबन्ध छन् किनकि औषधिहरूले खेलाडीको स्वास्थ्यलाई हानि पुर्याउँछ भनेको हरेक वर्ष वर्ल्ड एन्टी डोपिङ एजेन्सीले प्रतिबन्धित औषधिको नयाँ सूचना निकाल्छ अब के छ भने सबैजनासँग हामीसँग स्मार्टफोन त छ होइन स्मार्टफोनमा तपाईँहरूले गुगलमा गएर खोज्नुभयो भने डब्लुएडी वाडा प्रोभिटेटेड लिस्ट यो वर्षको लागि कुन कुन औषधिहरूको छ भनेर वाडामा खोज्नुभयो भने सररररर आउँछ तिनीहरूले प्रत्येक वर्ष रिसर्च गर्दै केही औषधिहरू चाहिँ थपिरहेका हुन्छन् केही औषधिहरू के त बढिरहेका हुन्छन् केही औषधिहरू घटिरहेका हुन्छन् होइन त्यस्तै गरेर मैले शक्तिवर्धक औषधिहरू भने स्टेरोइड्सहरू भयो
हार्मोन्सहरू भयो, अहिले सबै धेरै जसो युज गर्ने भनेको स्टेरोइड्स, हार्मोन र डायरेटिक्स हो। यो स्टेरोइड त अहिले यति धेरै युज हुन्छ यहाँ है, यति धेरै युज हुन्छ। म भन्छु तपाईँलाई, म अहिले ट्रामा सेन्टरमा काम गर्छु, 8 दिन भएको छैन होला ल, एकजना एसएलसी सकेर बसेको केटा, अहिले एसएलसी सक्यो नि, एसएलसी सकेर बसेको केटा, परिवारको एउटा मात्रै छोरा, पाइलट, एकजना राम्रो रिनो राम्रो किसिमको पाइलट, नेपाल एयरलाइन्सको पाइलटको एउटा मात्रै छोरा अस्ति मात्रै ट्रामा सेन्टरमा एक्सपायर भयो। एसएलसी पछि के छ, टाइम फ्री भयो भने चाहिँ के गर्ने, जिम जाउँ भन्ने भयो। ऊ एसएलसी सकिन साथ जिम गर्न गयो, जिम गरेपछि त उहाँको जस्तै बडी हेऱ्यो उसले, उहाँले त यो बडी एकैचोटि बनाउनु भएको होइन नि त, उहाँको बाइसेप्स आज गएर भोलि बनेको होइन नि त, होइन, जस्तै बहिनीको यस्तो स्लिम आजको भोलि बनेको होइन नि त। उसले के देख्यो भन्दाखेरि, ओहो, छिटोभन्दा छिटो उसले के चाहियो त, मलाई गुरुको जस्तो चाहियो, ट्रेनरको जस्तो चाहियो। उसले यो सोचेन, ट्रेनरले यत्रो वर्ष, 10 वर्ष 12 वर्ष लगाएर बिचरा बिहानदेखि आएर सबै कुराहरू, अन्डा खाएको छ, उतापट्टि कुखुरा खाएको छ, दिन त्यत्रो ट्राई गरेर 10-12 बजी बल्ल बसेको बनेको जिउ हो नि त त्यो, होइन, कति उसको डेडिकेसन छ। उसले बुझेन त्यो कुरा, उसले के बुझ्यो, मलाई उही दिन यस कलेज जाँदाखेरि एसएलसी सक्यो, बडी गरेँ, कलेज जाँदाखेरि मेरो अगाडि चाहिँ यत्रो टाइट टी सर्ट लगाएर कलेज जाँदाखेरि चाहिँ यहाँ हुनु पऱ्यो, ज्याक हुनु पऱ्यो भन्ने कुरा उसले सोच्यो है। त्यो सोच्दाखेरि के हो भने, उसको आफ्नो होला, पर्सनल चाहना होला, होइन, कलेजमा अलिकति राम्रो थियो, तर के भयो, त्यो भन्दा साथ उसले उसलाई केही स्टेरोइड्सहरू प्रिफेयर गरियो, जसले त्यो स्टेरोइड पचाउन सकेन ऊ लड्यो, होइन, लड्यो ऊ, त्यही लड्यो, त्यो लडिसकेपछि के भयो, हेर्दाखेरि हस्पिटल ल्याउँदा ल्याउँदै ऊ गइसकेको थियो, पछि के कारणले भन्यो, अब त्यो 16-17 वर्षको लडिसकेपछि नेपाल सरकारले त्यत्तिकै छोड्दैन, अब उसलाई फेरि के भयो त, अब त्यहाँ विभिन्न किसिमको झमेलाहरू आयो नि त, अब होइन, अब ट्रेनिङ सेन्टर राम्रो थिएन होला, कहिले के गर्यो होला, कसो गर्यो होला भनिसकेपछि, त्यसको लागि फेरि बायोप्सी अटोप्सी गर्नको लागि चाहिँ पोस्टमार्टम गर्नलाई टिचिङमा ल्याएर, पोस्टमार्टम गर्दाखेरि चाहिँ के भएको छ भने, हाई डोज अफ एक्सेसिभ युज अफ स्टेरोइड्स, त्यसले गर्दाखेरि उसको अर्गन फेलियर भएको रहेछ। हेर्नुहोस् है, यो घटना यही काठमाडौँको मिट, काठमाडौँको राम्रो एउटा एकदम प्रतिष्ठित प्राइभेट जिम सेन्टरको हो यो, होइन, मैले त्यो जिम सेन्टर भन्न मिल्दैन, होइन, किनभने सबै आफ्नो गोपनीयता हुन्छ, होइन, हो, त्यो भएको हुनाले म तपाईँहरूलाई के पनि भन्छु भन्दाखेरि, तपाईँहरूले गर्नुहुन्छ होला, तपाईँहरूको आफ्नो चेलाहरू पनि होलान्, होइन, यो कुराहरूलाई ध्यान दिनु पऱ्यो है। अब हार्मोन्सको कुराहरू पनि, जस्तै टेस्टोस्टेरोन हार्मोनहरू युज गर्ने, होइन, अब तपाईँले अहिले देख्नु भएको होला, कोही कोही तपाईँलाई आफैलाई थाहा हुन्छ, कोही कोही तपाईँसँग लेडिज जिमरहरू हुनुहुन्छ भने तपाईँले याद गर्नुहोस्, प्रत्येक धेरै 3-4 महिनापछि उहाँको भोइस चाहिँ चेन्ज हुँदै गइरहेको हुन्छ। तपाईँले कतिको याद गर्नुभएको छ, पहिला सुरुमा जोइन गर्दाखेरि चाहिँ उहाँको भोइस केटीको जस्तो हुन्छ, पछि बिस्तारै बिस्तारै त्यो हामीले नेपालीमा धोत्रो केटाको जस्तोमा चेन्ज हुँदै जान्छ। अझ झन् बढी उहाँले त्यो टेस्टोस्टेरोन युज गर्दै जानुभयो भने के हुन्छ, उहाँको जुङ्गा हुन थाल्छ, देख्नुभयो है। अब केटी मान्छेको आवाज पनि चेन्ज भइसक्यो, अब जुङ्गा आउन थालिसक्यो, अब बिस्तारै बिहेभियर कतातिर हुँदै जान्छ, केटाकोतिर जस्तै हुँदै जान्छ, किनभने यो त केटाको हार्मोन हो नि त, हो, त्यो भएको हुनाले, अनि त्यसपछि पछि गएर अब महिलाले एकचोटि पछि गएर म विवाह गर्छु, म त्यसपछि के भन्छु, त्यसपछि आमा भन्छु भन्ने हुन्छ, र उसले जब बच्चा पेटमा आउँछ नि, आइसकेपछि त्यो बच्चा हेल्दी र स्वस्थ हुँदैन, त्यो कुनै न कुनै डिफेक्ट हुन्छ। त्यो भएको हुनाले यति ठुलो रिस लिली तपाईँहरूले आफ्नो आवाज त्यति मिठो आवाज चेन्ज गरी गरी, अब केटी मान्छेलाई सेभिङ गर्नु किन्नु पऱ्यो भने के त्यो जिम गरे केही फाइदा भयो त, होइन, यो चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूले देख्नुभयो होला, होइन, कतिपय महिलाहरूको आवाज चेन्ज भइरहेको हुन्छ। त्यो भएको हुनाले सबैको कुरा के हो भने, यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन, नेचुरली गरौँ भन्ने कुरा हो। त्योभन्दा पहिला लङ ब्रिथ इन बस, बस, ब्रिथ आउट, ब्रिथ इन, यो चाहिँ नेचुरल एलाइनमेन्ट भयो, उता फर्किन साथ एलाइनमेन्ट हाम्रो फरक पर्छ, यसमा लम्बर पेन हुँदैन, उता फर्केर गऱ्यो भने लम्बर पेन हुन्छ हुन्छ, किन यस्तो हुने भयो नि, यदि यो भर्टिकल भयो भने जता फर्केर गरे पनि केही फरक परेन। के गर्नुहोस् भने यो वाइड स्ट्यान्स
टो आउटसाइड भयो भने के हुन्छ भनेको हामीले आउटर थाई. अब इनर थाईलाई गर्नु पऱ्यो भने हामी न्यारो स्ट्यान्स टो फरवर्ड यसले लोअर पोर्सनमा पनि पर्छ रेक्टस फेमोरिसमा पनि पऱ्यो होइन भने वाइड स्ट्यान्समा इनर थाईमा यसमा आउटर थाईमा उल्टा भयो खुट्टाको एलाइनमेन्ट ऊ गरौँ पोजिसन ठिक छ त्यो रेक्टस फेमोरिसको लागि हो सास तान्दै तल गयो यसमा हामीले जिउ मिलाइराख्नु पऱ्यो नि यसरी मिलाइदिन्छ कि तान्नु न माथि अब हामी के कल्पना गऱ्यौँ भने हामी 12 रिपिटेसन गर्दैछौँ यो 12 रिपिटेसनमा पहिला सिधा राखेर गरौँ यो फ्रन्ट थाईको लागि टोलाई सिधा राखेर फर ल रेक्टस फेमोरिस यो फ्रन्ट थाईको लागि भयो गरौँ न कमान दुई हो फोर टाइम्स गरौँ तिन चार अब टोलाई इन्भर्ट गरौँ पहिला सिधा राख पुरै फ्रन्ट थाई मस्कुलर छ उसको जिउ ल अब आउटर आउटर हुन साथ मिडियालिस्टमा गयो फोर टाइम्स अब इनर होइन इनर हुन साथ भित्रको भयो आउटर हुन साथ यो अब इनर गरिरहेछ यो टु यो बाइसेप थाई बाइसेप हो कि ह्यामस्ट्रिङ पनि भन्छ थाई बाइसेप पनि भन्छ यसमा लङ हेड सर्ट हेड हुन्छ ल त ऊ यो चाहिँ नि अब लङ हेडले काम गरिरहेछ गरौँ न गरौँ गर गर के सबैलाई मिलाएर चाहिँ ह्यामस्ट्रिङ भन्छ यो ग्लुटस म्याक्सिमसलाई पनि परिरहेछ याद गरौँ है ग्लुटसलाई पनि कसैको ग्लुट राम्रो बनाउनु पऱ्यो भने यो ह्याम यो ह्याम कर्ललाई गर्नुपर्ने हुन्छ टिबिएल एन्टेरियरको गोडसोड गरौँ न टिबिएल एन्टेरियर भने के हो टिबिया भने के निभन्दा टाउको मसल्स के छ त्यहाँ दुईवटा हुन्छ एउटा टिबिया एउटा फिबुला अब टिबिया इज द बिगर वान एउटा सानो एउटा मोटो हुन्छ टिबिया मोटो हुन्छ फिबुला चाहिँ सानो हुन्छ अब त्यसको रेसिस्टेन्ट ब्यान्ड छ भने हुक गरेर यहाँ राखेर गर्न सकिन्छ यदि आफूसँग रेसिस्टेन्ट ब्यान्ड छैन भने पार्टनरलाई पार्टनरलाई एसिस्ट गरेर ल अब गरौँ तानु दिस इज द टिबियल एन्टेरियर हो ल यहाँ हुक हुक ल तान बिस्तारै होइन बिस्तारै बिस्तारै छोड ल मार्सल आर्टिस्टहरूले यसबाट उयो मुढाहरू भाँचेको देखाउँछ नि यसको मेन भाँच्छ मजाले उसको दायाँभन्दा बायाँ मोर डिफाइन छ हेर त ल कति डिफाइन छ उसको बायाँ हुक गर पहिला हुक गर बिस्तारै छोड अब तान छोड बिस्तारै तान त्यहाँ टेन्सन चाहिँ नि लगातार टेन्सन दिइरह ओके यसलाई के भन्ने गरेका छौँ भुँडी भन्दैनौँ एब्डोमिनस यो स्टर्नमको तलबाट सुरु हुन्छ यहाँ पेल्भिक्सको माथिसम्म आइरहेको हुन्छ हो कि र यसलाई सपोर्ट गर्ने एब्डोमिनल सेक्सनमा पस्ने यो
अब्लिक बन्छ हो के अब्लिक एक्सटर्नल अब्लिक इन्टर्नल अब रेक्टस एब्डोमिनसको वर्कआउट कसरी गर्ने अप्पर रेक्टस यो एब्डोमिनलले चाहिँ के गर्छ भने खुट्टालाई भने टर्सोलाई माथिको चेस्टलाई चाहिँ नितिर तान्छ यो एब्डोमिनल मसल्स कन्ट्र्याक्ट हुनासाथ हाम्रो जिउ नितिर जान्छ वेयरएज लोअर एब्डोमिनलले के गर्छ भने खुट्टा चेस्टतिर तान्छ त्यसै कारण हामी क्रन्चेस गर्छौँ के को लागि अप्पर एप्सको लागि र लेग राइज के को लागि गर्छौँ लोअर एप्सको लागि त्यो लोअर एप्स कन्ट्र्याक्ट नभइकन खुट्टा माथि आउँदैन वेयरएज अप्पर एप्स कन्ट्र्याक्ट नभइकन चेस्ट नितिर जाँदैन त्यही कारण भने त्यो चाहिँ नि हेभीमा यो एब्डोमिनले हेभी वर्क गर्नुपर्ने हुन्छ बढी चाहिँ नि धेरैले गर्न सक्दैन त्यो त्योभन्दा अलि इजी चाहिँ नि हातलाई चेस्टमा क्रस गर्ने त्योभन्दा पनि इजी के भने हातमाथि ल्याएर स्विङ गर्ने हो यहाँ राख्नु चाहिँ नि हेभिएस्ट भयो यो मिडियम भयो यो चाहिँ इजी हो ल पहिला गरौँ कसरी यसो सक्छ गरौँ सास छोड्दै यो चिनलाई जहिले पनि अफ द चेस्ट चिन कहिले पनि चेस्टमा न टच नगर्ने सर्भाइकल पेन हुनसक्छ क्रन्च भनेर पुरा माथि आउनु पर्दैन थाहा छ के फरक पऱ्यो भने उसको टाउको अलिक माथि र हिप अलिक डाउन गर यो एलाइनमेन्ट कस्तो हुनुपर्छ भने यदि हामीले यसको माथि लट्ठी राखेर हेऱ्यो भने यो सिधा उसको जिउमा यहाँसम्म छोएको हुनुपर्छ तल अब यसमा त छुँदैन हिप अलिक डाउन गर चेस्ट अलिक माथि गर र एफ मसललाई टाइट गर के फिल भइरहेछ राइट त्यो त कस्तो फिल भइरहेछ ए पोलिरहेको हुन्छ त्यहाँ पोलाएछ जसले क्रन्च गर्न सक्दैन प्ल्याङ्क गर्न सक्दैन उनीहरूलाई चाहिँ पहिला यस्तै गरेर यो एब्डोमिनल मसललाई चाहिँ टोन गर्ने स्ट्रङ बनाउने ल अहिले यो स्प्रिङ्स बना माथि आधी लाइन हुन्छ पछाडि चाहिँ नि मान्छेको हुन्छ यो यसरी राख्यो जस्ट मोबाइल हो यो चाहिँ कमर जुन जसको एकदमै सिभर पेन भइरहेको छ उनीहरूलाई चाहिँ त्यो भुजाङ आसन गर्न सक्दैन त्यस्तोको लागि हलुका वाट एनर्जी छ है गुरुबा नमस्ते लुक द सेपरेसन बाइसेप ट्राइसेप एन्ड टाइन बाइसेप टाइन अन्डर डेल्टोइड इट इज द सेपरेसन अफ बाइसेप सिन्स द बिगिनिङ नेपालमा बडी बिल्डिङ पढ्नु पनि पढ्छ है नलेज पनि सेयर गर्नुपर्छ है भन्दै सुरु गर्नुभयो होइन आज यहाँसम्म आउँदै गर्दा जुन क्लासेस रन गर्नुभएको छ एज अ हेड कोच एज अ ट्रेनर यो को यो क्लास किन त्यति धेरै आवश्यक छ के छ यसमा थोरै भनिदिनुहोस् न क्या राम्रो प्रश्न सोध्नुभयो यो के भने तपाईँलाई नेपालमा बडी बिल्डिङ सुरु हुँदाखेरि बडी बिल्डिङको कख पनि थाहा थिएन कसैलाई इभेन म आफैले गर्दा मलाई पनि थाहा थिएन र जब यो मिस्टर नेपाल सक्यो 2038 सालमा झन्डै आजभन्दा कति 38 साल भन्नाले 43 वर्ष पहिला होला त्यो सकिसकेपछि त्यो बेला प्राइज डिस्ट्रिब्युसनमा तत्कालीन अधिराज कुमार धीरेन्द्रको हातबाट भएको थियो उनी स्वयं पनि हेर्न आएको थियो र उसलाई उहाँलाई भनौँ न बडी बिल्डिङ इन्ट्रेस्ट थियो होला त्यो देखिसकेपछि उहाँले कन्ट्याक्ट गरेर अनि कसरी गर्ने के गर्ने भनेर थाहा सोधिदिनु हुँदाखेरि के भने हामीसँग केही पनि छैन हामीले सेल्फ मेड हामी न गुरु छ न के छ न अहिलेको जस्तो साधारण न इकोमेस
इक्विपमेन्ट्स मात्र होइन न युट्युब छ न गुगल छ केही पनि नभएको अवस्थामा हामीले के गर्थ्यौँ भने त्यो बेलाका चर्चित लेजेन्ड बडी बिल्डरहरू आर्नल्ड र फ्रान्को कोलम्बो उनीहरूसँग प्रकाश पत्राचार गर्ने त्यसमध्ये फ्रान्को कोलम्बोले उसको एक्सर्साइज चार्टको स्पुल दिएर ल्याउँथ्यौँ त्यो बेला 8 mmको स्पुलमा हामी हेर्थ्यौँ र त्यो अनुसार गर्थ्यौँ। सर्टिफिकेट डिस्ट्रिब्युसन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म नेपाल शारीरिक सुरक्षा तथा फिट ओलम्पिक कमिटीका अध्यक्ष श्री जीवनराम श्रेष्ठजी आउँदै हुनुहुन्छ। त्यसपछि हामी विधिवत रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। गठन भइसकेपछिको यो प्रथम पटक हामीले यस किसिमको सर्टिफाइड ट्रेनरहरूको कोर्सहरू आज यहाँ सफलतापूर्वक हामीले सम्पन्न गरेका छौँ र अबदेखि यस्तो किसिमको हामीले यो ट्रेनर्स कोर्सहरू लगायतका यो फिटनेससँग सम्बन्धित कोर्सहरू एउटा खेलकुदसँग सम्बन्ध आबद्ध महासङ्घबाट हुनुपर्छ भन्ने जुन जे एकचोटि अनुसार गर्न गरिरहेका छौँ। र म अब सर्वप्रथम आजको यस सर्टिफाइड ट्रेनर कोर्सको विजयलाल काश्यपज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाल ओलम्पिक कमिटीका अध्यक्ष आदरणीय जीवनराम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशेष अतिथिको रूपमा नेपाल ओलम्पिक कमिटीका महासचिव आदरणीय श्री निरेन्द्र राज श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहणकै क्रममा खादा एवं फुलको गुच्छाले स्वागत गरिदिनुको लागि हाम्रा पदाधिकारी साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम यस सभाका सभापति आदरणीय विजयलाल काश्यपज्यू, वरिष्ठ उपाध्यक्ष नेपाल त्यसै गरेर प्रमुख अतिथि नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठज्यू, त्यसै गरेर नेपाल ओलम्पिक कमिटीका महासचिव आदरणीय निरेन्द्र राज श्रेष्ठज्यू, त्यसै गरेर नेपाल खेलकुद विज्ञान प्रतिष्ठान डेपुटी डाइरेक्टर श्री राजेन्द्र तुलाधरजी, त्यस्तै गरेर हाम्रा अग्रज एवं पूर्व नेपाल शारीरिक सुदृढ फिटनेस सङ्घ अध्यक्ष एवं नेपाल शारीरिक सुदृढ फिटनेस महासङ्घका सल्लाहकार अनि वरिष्ठ खाना र साथमा नेपाल शारीरिक सुदृढ सङ्घका पदाधिकारीज्यूहरूलाई उपाध्यक्ष श्री सुजन श्रेष्ठ, त्यस्तै गरेर सर सुभन सुजन लामा, त्यसै गरेर महासचिव स्वयं, र म यस इन्स्ट्रक्टर ट्रेनिङ कोर्सका मेरुदण्डका रूपमा रहनुहुने हाम्रो सम्पूर्ण आदरणीय ट्रेनरहरू जस्तै दिवाकर लाल अमात्य, सञ्जय महर्जन, डाक्टर ज्ञानेन्द्र विक्रम शाह, सुखदेव कार्कीलाई उहाँहरूलाई पनि a
धन्यवाद। डिस्ट्रिब्युसन प्रोग्रामका अध्यक्ष प्रोग्रामका अध्यक्ष नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घका वरिष्ठ उपाध्यक्ष मेरो टुरको छिमेकी टुरमा बस्नुहुन्छ उहाँ श्री विजयलाल कायस्थज्यू, त्यस्तै नेपाल ओलम्पिक समितिका अध्यक्ष मान्यवर श्री जीवनराम श्रेष्ठज्यू, त्यस्तै नेपाल ओलम्पिक कमिटीका महासचिव मेरो पुरानो मित्र हुनुहुन्छ श्री निलेन्द्र राज श्रेष्ठज्यू। हाम्रो प्रमाणपत्र वितरण कार्यक्रम रहेको छ र यसको लागि प्रमाणपत्र वितरण गरिदिनुको लागि म नेपाल ओलम्पिक कमिटीका महासचिव आदरणीय निलेन्द्र राज श्रेष्ठज्यू तथा नेपाल खेलकुद विज्ञान प्रतिष्ठानका डेप्युटी डाइरेक्टर श्री राजेन्द्र दलालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, प्रणाम दिन गइरहेको छु। कृपया यहाँहरू अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हुनुहुन्छ आशिक श्रेष्ठ, यो हाम्रो दीपिका खत्री त्यस्तै गरेर हुनुहुन्छ मीरा मङ्गुल मिचर, त्यस्तै गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ राजन श्रेष्ठ, रमेश बहादुर शाह, त्यसै गरेर अर्का प्रतिस्पर्धी हुनुहुन्छ बन्ती देउला, त्यस्तै गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ लक्ष्मण श्रेष्ठ, त्यस्तै गरेर त्यस्तै गरेर अर्का हुनुहुन्छ योगेश राज तला, त्यस्तै गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ विमल माझी, त्यस्तै गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ शीर्षक महत, त्यस्तै गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ आयत देउला, अर्का प्रशिक्षार्थी हुनुहुन्छ दिपेन्द्र लामा, दिपेन्द्र लामा, त्यस्तै गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ पुष्प महर्जन, पुष्प महर्जन, त्यस्तै गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ
सबिन चौलागाई धन्यवाद हाम्रा विशेष अतिथि अतिथिज्यूलाई सबिन चौलागाई हाम्रा प्रशिक्षणहरूलाई हामी प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ र यसको लागि म हाम्रा प्रमुख अतिथि आदरणीय जीवनराम श्रेष्ठज्यू तथा सभाका सभापति एवं नेपाल शारीरिक सुदृढता फिटनेस महासङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय विजयलाल काशीज्यूलाई म प्रमाणपत्र वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बी प्लसका 14 प्रशिक्षणको म नाम लिन गइरहेको छु। सर्वप्रथम हुनुहुन्छ कमेन शेर्पा, त्यस्तै गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ नितेश गुरुङ, त्यस्तै गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ रेखा पुन मगर, त्यसो गरेर अर्को प्रशिक्षार्थी हुनुहुन्छ अनिल गुरुङ, त्यस्तो गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ शैलेन्द्र कुमार शर्मा, त्यस्तो गरेर श्रवण थापा, त्यस्तो गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ सुदीक्षा शाह, त्यस्तो गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ विवेक तुलाधर, त्यस्तै गरेर रोजेश महर्जन, त्यस्तै गरेर हुनुहुन्छ शोफिला कार्की शाह, त्यस्तै गरेर अर्का प्रशिक्षार्थी हुनुहुन्छ सरोज श्रेष्ठ, त्यस्तै गरेर शबीर परियार, त्यस्तै गरेर सलिना श्रेष्ठ, त्यस्तै गरेर अर्का हुनुहुन्छ उपान्ते महर्जन, र त्यसै गरेर हामीलाई आजको यस कार्यक्रम सफल बनाउन सहयोगी हातमध्ये नेपाल ओलम्पिक कमिटीका श्री निरज श्रेष्ठज्यूलाई पनि हामी प्रशंसा पत्र वितरण गर्न गइरहेका छौँ। अजय भद्रचार्यज्यूलाई म अनुरोध गर्न चाहन्छु। नमस्कार सम्पूर्ण उपस्थित ड्यासमा उपस्थित सम्पूर्ण मेरा अग्रजहरू,
र आजको यस सभाका सभापतित्व र प्रमुख अतिथि विशेष अतिथि लगायतका मेरा फेडरेसनका सम्पूर्ण साथीहरूलाई म लगायत सम्पूर्ण उपस्थित स्टुडेन्टहरू विद्यार्थीहरूलाई म नमस्कार गर्न चाहन्छु। यहाँहरूलाई एउटा जिज्ञासा रहेको होला, यहाँ हामीले यो कक्षा सञ्चालन आज नेपालभरि आठौँ एडिसनमा हो तर काठमाडौँमा चौथौँ एडिसनमा हामीले तपाईँहरूलाई यो प्रशिक्षक प्रशिक्षक कोर्स दिएका थियौँ। तपाईँलाई एउटा उत्सुकता लाग्यो होला कसरी यो ग्रेडिङ गर्यो, कस्तो तरिकाले भयो। मैले तपाईँहरूलाई बाहिर पनि सोधेका थियौँ, राम्ररी एक्जाम दिनुभएको हो भने पनि सोध्यौँ, सबैले राम्रै भन्नुभएको छ। कतिपय मैले एउटा दुईवटा क्वेसन बाहिर पनि सोधेको थियौँ, एक दुईजना साथीहरू अल्मलेको पनि थियो। तर यो ग्रेडिङ सिस्टम हामीले चाहिँ नि हिजोको दिनमा यो प्रशिक्षक इन्स्ट्रक्टर कोर्स गर्दाखेरि हामीले अप टु 75% तपाईँहरूको मार्क्स आएकाहरूलाई हामीले चाहिँ नि सी ग्रेड दिएका थियौँ र अप टु 95% मार्क्स आएकाहरूलाई हामीले बी ग्रेड दिएका थियौँ र एबभ 95 एबभकालाई हामीले चाहिँ नि बी प्लस दिएका थियौँ। हामीले सुरुमै तपाईँहरूलाई हामी प्रश्न पारेका थियौँ, हामीले यो बेसिक ट्रेनिङ कोर्समा चाहिँ नि ए लेभलको हामीले दिने छैनौँ, सुरुमा हामीले भनेकै छौँ यो तपाईँहरूलाई। र यदि तपाईँहरूलाई यो तपाईँले दिएको एक्जाममा तपाईँहरूलाई म ग्रेडिङ कसरी म आएँ, मेरो क्वेसन कस्तो छ, मेरो एन्सर कस्तो छ, कसले कस्तो क्वेसनमा एन्सर दिनुभएको छ, अब्जेक्टिभ मार्क्सहरू दिनुभएको छ, कसले केरमेर गरेका छन्, यदि हेर्न चाहनुहुन्छ भने तपाईँहरूले कपी पाउनुहुन्छ, सबैले कपी पाउनुहुन्छ। यसमा चाहिँ निसङ्कोच तपाईँले माग्न सक्नुहुन्छ, यो हामीसँग छ, सम्पर्क मसँग राख्न सक्नुहुनेछ। यसमा चाहिँ कतिपय साथीहरू एउटै जिम्नेजियमबाट आएका साथीहरू छन्, एउटै टेबलमा बसेका साथीहरू छन्, कसैले बी पाउनुभएको छ, कसैले बी प्लस पाउनुभएको छ। यसमा निसङ्कोच तपाईँले चाहिँ आफ्नो क्वेसन र एन्सरको यो कपी पाउनुहुन्छ, आवश्यक परे खण्डमा तपाईँले लिन सक्नुहुन्छ। त्यसमा तपाईँले चाहिँ कसरी बी र बी प्लस पाउनुभएको छ भने यसमा क्लियरिफिकेसन हुन्छ भन्दै म धन्यवाद दिन चाहन्छु। का आदरणीय अध्यक्ष जीवन राम श्रेष्ठजीलाई, आफ्नो सञ्चालक दिनेशजीलाई, आज यो नेपाल बडी बिल्डिङ एन्ड फिटनेस फेडरेसनको तर्फबाट सर्टिफाइड ट्रेनरहरूलाई सर्टिफिकेट डिस्ट्रिब्युसन गर्ने यस समारोहका सभापतिज्यू, यस बडी बिल्डिङ एन्ड फिटनेस फेडरेसनका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ होइन, नेपालको शारीरिक सङ्गठनको एउटा इतिहासलाई अलिकति कोट्याउने उहाँले जुन प्रयासहरू गर्नुभयो नेपाल व्यायाम सायद त्यो बडी बिल्डिङ सेक्टरको सुसङ्गठित संस्थाका रूपमा त्यो मन्दिरकै रूपमा नै रहेको छ भन्ने मलाई लाग्छ। हामी जो एउटा नेपालीहरू जो धर्म र संस्कृतिप्रति हामी चाहिँ आस्था राख्छौँ र मन्दिरको जुन खालको एउटा महत्त्व र त्यसको एउटा आस्था हुन्छ र व्यायाम मन्दिर पनि त्यस्तै एउटा चाहिँ नि शारीरिक सुसङ्गठनमा लाग्नेहरूको लागि मन्दिरको रूपमा एउटा स्थापित संस्थाको रूपमा हामी पाउँछौँ। त्यसो भएको हुनाले हामीले यसरी गर्यो भने थाहा हुँदैन होला, यस्तो होला भन्ने कुराहरूबाट कहिले पनि त्यो टेस्ट नगर्दाखेरि हुन्छ, त्यसले चाहिँ नि खेलाडीको जीवनलाई पनि बर्बाद पार्छ र देशलाई पनि बदनाम बनाउँछ। यो कुरामा एकदमै तपाईँहरू कन्सियस हुनुपर्ने आवश्यकता छ। म यति नै कुराहरू राख्दै फेरि पनि यहाँहरूको जुन चाहिँ नि यो सर्टिफिकेट यहाँले प्राप्त गर्नुभएको छ, ज्ञान प्राप्त गर्नुभएको छ, यसले महत्त्वपूर्ण भूमिका खेल्न सकोस् र यहाँ उत्कृष्ट एउटा प्रशिक्षकको रूपमा यहाँहरू भोलि चिनिन सकोस् म यो शुभकामना दिँदै यो जुन चाहिँ नि ट्रेनिङको चाहिँ नि आयोजना गर्नुभयो हाम्रो नेपाल बडी बिल्डिङ एन्ड फिटनेस फेडरेसन परिवारलाई पनि म हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ दिनुहोस् धन्यवाद धन्यवाद प्रमुख अतिथिज्यू उहाँले होइन जस्तो अब आफ्नो गेमभन्दा करिब एक महिना अगाडि आफ्नो ब्लड तानेर फ्रिजमा राख्ने अनि त्यसलाई एउटा उसमा रिजर्भेसनमा राख्ने अनि पछि गेम अगाडि त्यसलाई चाहिँ त्यो ब्लड चाहिँ फेरि युज गरेर त्यसले चाहिँ पावर दिन्छ अरे भन्ने कुराहरू पनि आइरहेको छ। अब यो त डोपिङमा पर्दैन जस्तो लाग्छ मलाई होइन, यी आदि कुराहरू पनि धेरै कुराहरू विज्ञानले अगाडि बढाएको छ, त्यो अनुसारले मान्छेहरूले पनि आफ्नो नेचुरल कुराहरूलाई छोडेर
यो अहिले हाम्रो प्रमुख अतिथिले भन्नुभएको जस्तो मेडलमा त जित्ने वर्डमा लाँदाखेरि आफ्नो जीवन बर्बाद पनि गर्नु भएन, ती कुराहरूमा यहाँ प्रशिक्षार्थी भाइ बहिनीहरूले पनि ती कुराहरू आफ्नो प्रशिक्षणमा प्रशिक्षण लिन आउनेहरूलाई त्यस्तो किसिमको कुराहरू भनिदिनु भयो र यो सप्लिमेन्टको कुराहरू पनि कति इन्टेक गर्ने के गर्ने भन्ने कुराहरू पनि अब तपाईँहरूले त्यो क्लासमा तपाईँले गर्नु नै भएको होला, त्यो अनुसारले गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो निमन्त्रणा स्वीकार गर्नुहुने हाम्रा आउनुहुने अन्तर्राष्ट्रिय खेलाडी यो अवतार श्रेष्ठलाई एउटा यहाँ आए उहाँलाई चाहिँ अलिकति खादाबाट सम्मान गरिदिनुलाई म अनुरोध गर्न चाहन्छु। उहाँले अन्तर्राष्ट्रिय स्तरमा भाग लिएर माननीय सभापति विजयलाल कास्तीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि हामी दिवा भोजमा सरिक हुनेछौँ, यहाँलाई म जानकारी दिएँ, धन्यवाद। समारोहका हाम्रा प्रमुख अतिथि नेपाल ओलम्पिक कमिटीका आदरणीय अध्यक्ष, नेपाल ओलम्पिक कमिटीका महासचिवज्यू तथा यस कार्यक्रमका ज्येष्ठ पाहुना, म त सधैँ दाई भन्छु, निलन दाई भन्छु, मैले बच्चादेखि म त सानो ठुलो हुँदाखेरि मैले होस् सम्हालेदेखि दाई भन्न थालेको, मञ्चमा आसिन विशिष्ट व्यक्तित्वहरू, यो 11 दिनको कार्यक्रमका गुरुवर्ग, यो कार्यक्रमलाई सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगी मित्रहरू र कार्यक्रममा सहभागी हुनुभएका सबै साथीहरू, ट्रेनिङ फर ट्रेनर्स यसको विभिन्न शब्दहरू छोटकरी एब्रिभिएटेड ग्रुपहरू चाहिँ हुँदो रहेछ, निजामतीमा ट्वाँट भन्दो रहेछ, मैले त सुरुमा नबुझेको ट्वाँट के हो ट्वाँट भनेर भने खासमा टिओटी ट्रेनिङ अफ ट्रेनर्स भनेर टटलाई चाहिँ उनीहरूले बिगारेर ट्वाँट भन्दो रहेछ, ट्वाँट भनेपछि मान्छेहरूलाई अलिकति तैँले त ट्वाँट लिएर आएको नि भनेर भन्दो रहेछ, होइन ट्रेनिङ अफ ट्रेनर्स लिएर आएको ट्वाँट लिएर आएको तैँले भनेर भन्दो रहेछ, होइन अनि कसैले चाहिँ थ्रेटी पनि भन्दो रहेछ, ट्रेन द ट्रेनर्स भने थ्रेटी, अनि म चाहिँ हामी चाहिँ म चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ नेपाल प्रहरी हो, म नेपाल प्रहरीबाट त्यहाँ चाहिँ 6 वर्ष अगाडि एआइजीबाट रिटायर भएको, पुलिसमा चाहिँ हामी ट्रेनिङ फर ट्रेनर्स भनेर भन्छ, जो तपाईँले पाठ चाहिँ यसरी राम्रोसँग लिनुभयो तपाईँलाई फेरि पनि बधाइ छ। त अहिले यो तपाईँले जे जति ट्रेनिङहरू जे जति सिक्दै हुनुहुन्छ नि द्याट इज अल यो ग्राभिट्रोपिक पार्ट, त्यो तपाईँले उ लिनुभयो, तपाईँले भोलि तपाईँको आफ्नो आफूले सिकेका यो आस्क लाई चाहिँ अरूलाई इम्पार्ट गर्दा अरूलाई सेयर गर्दाखेरि उसले देख्दैन कि तपाईँले के कुराहरू सिक्नुभएको छ, कति ट्रेनिङ यु ह्याभ बिन थ्रु भनेर भन्ने कुराहरू उसले देख्दैन त्यो, सो द्याट्स ए ग्राभिट्रोपिक पार्ट, र जसको ग्राभिट्रोपिक पार्ट चाहिँ जति हेभी जति त्यो डिप डाउन हुन्छ नि त्यो मान्छेले त्यति नै राम्रो कुराहरू इम्पार्ट गर्नुहुन्छ सेयर गर्नुहुन्छ र तपाईँहरूबाट सिक्ने मान्छेहरू पनि त्यही हिसाबले निस्कन्छन्, त्यही भएर त्यो जति ठुलो झाँगिएको रूप हुन्छ नि त्यो ग्राभिट्रोपिक पार्ट चाहिँ जति जसको हेभी हुन्छ नि तपाईँको त्यो माथिको पार्ट पनि तपाईँको शिष्यहरू पनि त्यति नै धेरै हुन्छन्, जसको जति धेरै शिष्य जति धेरै हुन्छ नि त्यो मान्छेले त्यो जमिन मुनि चाहिँ धेरै मेहनत गराएको छ भनेर भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अघि अलिकति मलाई अझैले चाहिँ हाम्रो महासङ्घको बारेमा पनि भनिदिनु है दाइ भनेर भन्दै अरू च्याम्पियन पनि छ, पुरुष मात्र होइन हामीसँग महिलाको त अझ पुरुषले भन्दा धेरै प्रगति गरेको छ नेपालको बडी बिल्डिङ र फिटनेसको फिल्डमा, यति छोटो समयमा नेपाली महिलाहरूले आफ्नो घरको चौखटबाट बाहिर निस्कनु पनि जतिखेर गाह्रो हुन्थ्यो त्यतिखेर त्यो अवस्थामा पनि घरमा स्ट्रगल गरेर आएर जिममा आएर त्यहाँ आएर फलामसँग पैँठा जोडी खेलेर अनि अन्तर्राष्ट्रिय फिल्डमा जानु त्यतिखेर त साँच्चै भन्ने हो भने इभन अहिले पनि हाम्रा मान्छेहरू महिलाहरू साँच्चै भन्ने हो भने स्विमिङ पुलमा बाहेक अरू ठाउँमा हामी बिक्नीमा उसमा महिलाहरू उभिलान् भनेर भन्ने सोच्दैनन् कि कति अझ पनि यहाँ घरहरूमा, तर त्यो कन्जर्भेटिभ वातावरणबाट निस्किएर आज हाम्रा महिलाहरूले वर्ल्ड च्याम्पियनसिपमा
आफ्नो पहिचान बनाइसकेका छन्, पहिचान मात्र होइन मेडल जितिसकेका छन्, यही हो यही हो। म पुनः एकपटक हाम्रा प्रमुख अतिथिज्यू निलन दाई यहाँ मञ्चमा आसन सम्पूर्ण विशिष्ट अतिथि व्यक्तित्वहरू अनि हाम्रा डर साहब लगायत सञ्जय भाइ लगायत सम्पूर्ण गुरुवर्ग हाम्रा सहयोगी मित्रहरू र आज दीक्षित हुनुभएका सबै साथीहरूलाई धन्यवाद, साथीहरूलाई बधाई भन्दै म यहाँ र यो प्रोग्राम पनि सम्पन्न यहीँ नै कन्क्लुड भएको घोषणा गर्दै यहाँबाट बिदा हुन्छ। हस्, थ्याङ्क यू। जुन ट्रेनिङ सघाउनु भयो 12 दिनको ट्रेनिङ कोर्स, आज सर्टिफाइड पनि हुनुभयो, कस्तो लागिरहेछ, कतिको इफेक्टिभ लाग्यो कोर्स? हाम्रो यो 12 दिनको कोर्समा चाहिँ मैले एकदम सिक्ने मौका पाएँ। जस्तै म पनि अब साउदीमा 4-5 वर्ष काम गरिआएर अब यहाँ पनि 5 वर्ष गोफिटमा काम गरेर ओनरसिप नि गरेर होइन जियोन्स फिटमा लगभग 2 वर्ष भयो, तर यहाँ आएर चाहिँ मैले एकदम एडभान्स रूपमा हरेक कुरा सिक्न पाएँ। जहाँ हार्मोनहरू लिन हुँदैन होइन, कसरी अब प्रोटिनहरू खानुपर्छ, कसरी मान्छेहरू कसरी ट्रिट गर्नुपर्छ, हरेक कुरा चाहिँ उहाँ एडभान्स रूपमा सिकाउनुहुन्छ। उहाँहरूले जस्तै हाम्रो शिवलाल गुरु हुनुहुन्छ, उहाँले हरेक कुरा अब के भन्छ उहाँ जस्तै हाम्रो यो फ्र्याक्चरहरू सम्बन्धी हरेक कुरा अनि डाइटिङ सम्बन्धी कसरी गर्ने होइन हरेक कुरा सिकाउनुहुन्छ। जस्तै हामीले अब एज युजली जीवनमा नभोगेको नदेखेको कुराहरू पनि यो कोर्समा चाहिँ सिकिरहेका हुन्छौँ र सिक्यौँ पनि मैले एकदम राम्रो फिल भयो मलाई एकदम होइन। अनि मैले चाहिँ अब जस्तै अब यो फिल्डमा चाहिँ 12 वर्ष बिताएर पनि यो फिल्डमा यो कोर्स लिएर चाहिँ एकदम आफूलाई चाहिँ एडभान्स रूपमा अब प्रस्तुत गर्न सक्छु कि भन्ने फिल आयो। जस्तै अब हामीले चाहिँ अब कोही कोही बडी बिल्डरहरूलाई मैले आफैले पनि हार्मोनहरू दिने केसहरू धेरै थियो, त्यो पनि मैले लगभग दिने बन्द गरिसकेका थिएँ होइन। लगभग यहाँ आएर चाहिँ डबिङ गर्नु हुँदैन, कस्तो होइन लाइफमा डबिङ गर्दा के हुन्छ के हुँदैन भन्ने कुराहरू धेरै सिकेँ। जस्तै इन्डियाहरूमा अब एन्टी डबिङ गरेर मान्छेहरू मरिरहेका छन्। अब हाम्रो यो नेपालमा यो कोर्स लिएर चाहिँ मान्छेहरूले कसरी आफूलाई फिटनेस इन्डस्ट्रीमा कसरी प्रस्तुत गर्ने होइन हरेक कुरा सिक्न पाएँ। र हाम्रो कोचहरू यो फेडरेसनबाट चाहिँ मैले एकदम सिक्ने र एकदम त्यो मौका पाएँ, त्यसमा म एकदम आफूलाई कृतज्ञ ठान्दछु। हस्, कङ्ग्रेचुलेसन्स वान्स अगेन, थ्याङ्क यू।